फरक दृष्टि आर्थिक कोण यो दूरदर्शन दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन हामीले फरक दिन फरक फरक विषयवस्तुमा केन्द्रित रही यहाँमा कुराकानी पस्कदाएका छौँ। आखिर नेपालको राजनीति कतातिर मोडिँदैछ? मधेसी मोर्चा केही हदसम्म लचिलो भएको छ र अन्य गठबन्धन दलहरू किन आखिर तछाडमा छाड यो राजनीति कहिलेसम्म यसो गर्न खोजिरहेका छन्? मुलुकलाई किन अप्ठ्यारोमा पार्न खोजिरहेका छन् नेपालका दलहरूले? यिनै विषयमा केन्द्रित रही आज हामीले आदिवासी जनजाति राष्ट्रिय आन्दोलन तथा सङ्घीय गठबन्धनका प्रवक्ता ओम गुरुङलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रमलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। भनेपछि यो नेपाललाई सही ट्र्याकमा ल्याउनलाई के गर्नु पर्ला जस्तो लाग्छ? मुख्य गरिकन अब दलीय व्यवस्थामा दलहरूको भूमिका त हुन्छ नै, देशको समग्र राजनीति सबै चाहिँमा दलहरूको निर्णायक भूमिका हुन्छ। तर नेपालमा जसरी दलहरूको जन्म भयो, विकास भइरहेछ र दलहरूले जुन किसिमको राजनीतिक हरकत देखाइरहेका छन् त्यो देशको लागि, जनताको लागि, समग्र राष्ट्रियताको लागि, सार्वभौमिकता लागि भन्दा पनि आफ्नो लागि, आफ्नो दलको लागि, आफ्नो चाहिँ दलका कार्यकर्ता नेताहरूको लागि, आफ्नो समुदाय क्षेत्र लिङ्गको लागि, त्यसको इन्ट्रेस्टलाई, त्यसको मुख्य चाहिँ स्वार्थलाई ध्यानमा राखेर त्यसलाई केन्द्रित गरेर सबै खालका राजनैतिक गतिविधि, राजनैतिक निर्णयहरू त्यो अनुसार चाहिँ गर्ने गराउने, त्यो अनुसारको चल्ने चलाउने हुँदाखेरि देशमा हरेक क्षेत्र, एउटा क्षेत्र मात्र होइन, राजनीतिक क्षेत्र मात्र होइन, यहाँको सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, यहाँको चाहिँ शैक्षिक क्षेत्र, स्वास्थ्य, जनजीविका, राष्ट्रियता, सबै क्षेत्रमा यसले चाहिँ तपाईँको एकदम चाहिँ तपाईँको नकारात्मक खालको चाहिँ परिणामहरू सिर्जना गरिरहेछ। देशलाई अग्रगामी दिशातिर भन्दा पश्चगामी दिशातिर ढकिलिरहेछ। देशमा चाहिँ तपाईँको हरेक कुरामा चाहिँ गतिरोध आइराखेको छ। सामाजिक जुन किसिमको सद्भाव भनिन्थ्यो त्यो सामाजिक सद्भावहरू पनि बिथोलिने खलबलिँदै गइरहेछ। यहाँको राजनैतिक भनेपछि समग्रमा भन्दा दलहरू नेपालको अभिशाप भए। अब त्यो नहुनु पर्ने हो, तर जनताले चाहिँ तपाईँको दलहरूको कारणले नै हरेक क्षेत्रमा उनीहरूलाई चाहिँ तपाईँको एक किसिमको भाडा अडचन, गाह्रो सङ्ग्रह हुने, है, मेरो मान्छे, मेरो दलको मान्छे, मेरो समर्थक, मेरो कार्यकर्ता, अरू चाहिँ तपाईँको जनता जनतै होइनन्, उनीहरूको चाहिँ तपाईँको समर्थक र उनीहरूको कार्यकर्ता मान्छे मात्र जनता हुन्। तिनैको चाहिँ नि हितलाई, तिनैको हकलाई ध्यानमा राखेर हरेक खालका चाहिँ नीति निर्णयहरू चाहिँ गर्ने, त्यही खालका चाहिँ तपाईँको योजना तर्जमाहरू गर्ने, त्यही खालका चाहिँ तपाईँको जुन किसिमको स्रोत हो, सम्पत्ति हो, शक्ति हो, त्यो चाहिँ वितरण गर्ने। त्यसो गर्दाखेरि सामान्य चाहिँ जनताले जुन किसिमको अपेक्षा गरेका थिए देशको यत्रो ठुलो राजनैतिक परिवर्तनपछि, लोकतान्त्रिक गणतन्त्रको स्थापनापर्ने जे चाहिँ त उनीहरूले अपेक्षा राखेका थियो त्यो अपेक्षा पुरा हुन सकिरहेको। तर मलाई जहाँसम्म लाग्छ नेपालका दलले जनताका लागि भन्दा पनि छ नि, मेन मेन मान्छेहरूले आफ्ना लागि चाहिँ हेर्न थाले, जसका कारण नेपालमा दल नेपालका लागि अभिशाप हुन थाले। अब त्यो सन्दर्भमा भन्दाखेरि त अब त्यस्तै त्यस्तै पनि भयो। तर तपाईँ हेर्नुहोस् त, अहिलेसम्म कुन जनताले के राहत पाएको देख्नुभयो तपाईँले 46 साल आए पश्चात? अब एउटै कुरो चाहिँ नि के भयो भनेदेखि, अब जनतामा अलिकति चेतना जागेको छ, राजनैतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले उनीहरू चाहिँ अलिक चेतनशील भएका छन्। कमसेकम चाहिँ तपाईँको आफ्नो अधिकारको लागि आवाज उठाउन सक्ने, आफ्नो पहिचानको लागि आवाज उठाउन सक्ने, समावेशी समानुपातिक प्रतित्व हुनुपर्छ देशका चाहिँ तपाईँको राज्यको सबै अङ्ग सबै तहहरूमा भन्ने खालका एउटा आवाजहरूसम्म चाहिँ नि उठ्न थालेका छ। तर ती आवाजलाई राजनीतिक दलले, देशको राज्य व्यवस्थाले सुनेको चाहिँ पटक्कै छैन। त्यसले गर्दाखेरि दलहरू चाहिँ वास्तवमा भन्यो भने जनताका अधिकारको लागि, देशको चाहिँ विकासको लागि, राष्ट्र राष्ट्रियताको लागि अलिकति चाहिँ तपाईँको यो एक किसिमको गाह्रो जस्तै भइराखेको छ। तर नेपालमा तिनवटा तन्त्र आयो है, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र। यो के हो यो तिन तन्त्र? यी तन्त्र छ नि, यी तन्त्रमा र हिजोको राजतन्त्रमा
तपाईं के भिन्नता देख्नुहुन्छ? अब शाब्दिक रूपले पनि त्यसको चाहिँ तपाईको भिन्नता छ र सैद्धान्तिक रूपबाट हेर्दा पनि त्यसको भिन्नता छ। राजतन्त्रमा त अब राजाको एक्लो शासन, निरंकुश तन्त्र, केन्द्रीकृत हैन, एकात्मक खालको राज्य सत्ता, राजा सबै चाहिँ सर्वेसर्वा, राजनीतिक अधिकार जम्मै राजाको हातमा हुन्थ्यो र उले चाहेको केही चाहिँ अधिकारहरू उसका आफ्ना मान्छेहरूलाई विभिन्न चाहिँ तपाईको पदहरू मार्फत अथवा मन्त्रीमण्डल बनाएर अथवा चाहिँ राष्ट्रिय पञ्चायत हैन हरू बनाएर विभिन्न खालका चाहिँ तपाईको बाँड्ने त्यो व्यक्तिलाई बाँड्थे है, आफ्नो मन पर्ने व्यक्तिलाई, आफ्नो नजिकको व्यक्तिलाई, आफ्नो चाहिँ तपाईको हैन तर योग्य व्यक्तिलाई बाँड्थे होला नि, त्यस्तो जो पाए त्यसलाई बाँडे जस्तो लाग्दैन? अब अहिलेको हेर्दाखेरि व्यक्तिहरू त्यतिबेला योग्य पनि हुन्थे, केही व्यक्तिहरू योग्य पनि थिए, जस्तो चाहिँ तपाईँको अहिले पनि नाम पुगारिन्छ नि डाक्टर हर्क गुरुङ जस्ता होइन, ती व्यक्तिहरू चाहिँ योग्य नै थिए होइन। राजावादी भए पनि प्रकाशचन्द्र लोहनीहरू चाहिँ भए, त्यस पछाडि तपाईँको होइन अब पशुपति शमशेर राणाहरू जस्ता भए, भेषबहादुर थापाहरू जस्ता, डाक्टर केशवजङ रायमाझी, तिनीहरू चाहिँ तुलनात्मक हिसाबले योग्य थिए। तर उनीहरूको योग्यता कहाँनिर काम लागेन भने उनीहरू चाहिँ तपाईँको जनताको सेवाभन्दा राजाको सेवा बढी गर्ने, त्यसैमा आफ्नो पहिचान चाहिँ तपाईँको हुने भएकोले भन्ने, त्यसैमा आफ्नो चाहिँ सबै खालको व्यवस्था हुन्छ, त्यसैले नै आफ्नो कल्याण गर्छ भन्ने। तर अहिलेका दलहरूले ज्वाइँलाई हुन्छ कि छोरीलाई हुन्छ कि सम्धीलाई हुन्छ कि होइन, साड भाइलाई हुन्छ कि साड दाईलाई हुन्छ कि सालोलाई हुन्छ कि, यस्ता राख्न थाले है। त्यसको पुनरावृत्ति अहिले पनि भएको छ प्रजातन्त्रमा, अझै पनि चाहिँ तपाईँ प्रजातन्त्र भनियो, राजतन्त्रपट्टि प्रजातन्त्र भनियो, प्रजातन्त्रमा चाहिँ तपाईँको फेरि पनि बहुमतले चाहिँ तपाईँको राज्य गर्ने, अल्पमत चाहिँ हरेक किसिमले चाहिँ तपाईँको छायामा पर्ने, फेरि प्रजातान्त्रिक हक अधिकार भनेपछि फेरि राजालाई चाहिँ तपाईँको फेरि संवैधानिक राजा चाहिँ राजतन्त्र मान्ने, त्यो खालको एउटा भनौँ न बहुमतले जे पनि गर्न हुने है, भन्छ नि त्यहाँ तपाईँको विनर्स विन एभ्रिथिङ हुने जस्तो होइन, जित्नेले सबै पाउने, हरेक कुरो पाउने, हार्नेको कुनै किसिमको चाहिँ तपाईँको गन्ती नहुने, त्यो खालको प्रजातन्त्र भयो नेपालमा। त्यसपछि 62-63 जनआन्दोलनपछि नेपालमा चाहिँ तपाईँको लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, देश सङ्घीयतामा गयो, अहिले हामी कहाँ चाहिँ तपाईँको सङ्घीय राज्य व्यवस्था छ, यद्यपि त्यसको व्यवहारिक अनुभूति हामीले गर्न पाएका छैनौँ, तैपनि सैद्धान्तिक हिसाबले राजनीतिक हिसाबले त देश त चाहिँ तपाईँको आमूल राजनीतिक परिवर्तन भएको छ नि, एकदम सङ्घीयता गएको छ, आएको छ है, त्यहाँ चाहिँ तपाईँको लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। त्यस कारणले जो चाहिँ तपाईँको बाहिरी रूप हो धेरै फेरिएछ, राजनीतिक रूप चाहिँ आवरण चाहिँ धेरै चाहिँ फेरियो, तर सारमा चाहिँ तपाईँको त्यो खासै फेरियो। तर तपाईँले के हिजो राजाका मान्छे हुन्थे, अहिले दलका नेताका आफ्ना मान्छे हो, त्यो पनि भयो। हिजोकै राजावादीहरू, हिजोकै त्यो निरङ्कुशवादीहरू छ नि, अहिले दलमा हाबी भए। अब त्यो चाहिँ तपाईँको एक किसिमले भनौँ न त्यो विडम्बनाले भन्नुपर्छ, जो नेपाली जनताले जो आशा गरेका थिए, जो कल्पना गरेका थिए, इच्छा गरेका थिए, उनीहरूको जो आकाङ्क्षा थियो, त्यो चाहिँ नि पटक्कै भएन राजनीतिक दलहरूबाट, अहिलेको राज्य व्यवस्थाबाट, किनभने उनीहरूले पनि हिजोको इतिहासलाई पुनरावृत्ति गरे कि, आफ्ना मान्छे ल्याउनु पर्ने, आफ्ना समर्थक, आफ्ना कार्यकर्ता है, आफ्नो चाकरी गर्ने, आफूसँग चाहिँ तपाईँको मिल्ने त्यो खालका व्यक्तिहरूको वरिपरि मात्रै आफूहरू चाहिँ घुमिरहन चाहिँ तपाईँको मन पराउने, घुम्ने, जनतासम्म नपुग्ने, जनताका चाहिँ तपाईँको चाहना के छन्, भावना के छन, उनीहरूको चाहिँ आवश्यकता के हो, नागाहरू माथि पुगेपछि छ नि, नागाहरूलाई त कसरी नागो जिउ छोप्ने भन्ने मात्रै ध्यान जाने भयो नि त, ती नागा नभएका भए त सायद तिनीहरूलाई जनता कुरा पनि के गरौँ भन्ने हुन्थ्यो भने, नागालाई त आफ्नो ज्यानै छोप्न चाहिँ लागि त्यहाँ गएको छ भने कहाँ जनता तलको मान्छेलाई चाहिँ हेर्न मिल्छ त? अब त्यो नहुनु पर्ने हो कि, अहिलेको परिवर्तनपछि त त्यस्तो खालको त हामीले परिकल्पना त गरेका थिएनौँ नि, त्यो खालको चाहिँ तपाईँको मूल मर्म पनि होइन, त्यो खालको चाहना पनि होइन, भावना पनि होइन। भनेपछि अब के देख्नुहुन्छ, अबको अब नेपालको राजनीति कहाँ जान्छ, कुन ट्र्याकमा जान्छ? अहिलेको जुन किसिमको राजनीतिक अस्तव्यस्तता छ, यसले त देशलाई अझै चाहिँ पछि धकेल्छ, अझै प्रतिगमनतिर ढकेलिँदैछ देश, पश्चगमनतिर चाहिँ जाँदैछ देश, चाहिँ तपाईँको उँधो गतितिर जाँदैछ, अगाडि बढ्ला भन्दा
यद्यपि यहाँ ठुल्ठुला कुराहरू गरिन्छन्, अहिले चाहिँ लोड सेडिङका चाहिँ हटेका कुराहरू गरिन्छन्, चाहिँ अहिले चाहिँ तपाईँको यहाँ इकोनोमिक ग्रोथ आर्थिक वृद्धि भएको होइन, त्यसरी चाहिँ तपाईँको यहाँ अरू खालको विदेशसँगको सन्धि सम्झौताहरू सम्बन्धहरू सप्रेको कुरोहरू गरेर चाहिँ तपाईँको सरकारले आफ्नो शासनलाई एक किसिमले चाहिँ तपाईँको सबैभन्दा राम्रो भन्ने पुष्टि गर्छन्। तर सारमा चाहिँ तपाईँको अहिलेको चाहिँ राजनीति व्यवस्थाले देशलाई अझै पनि कङ्गाल बनायो कि, यहाँ अझै पनि वैदेशिक हस्तक्षेप त्यत्तिकै छ, युवाहरू चाहिँ तपाईँको लाखौँको संख्यामा पलायन भएका छन्, युवा शक्ति जुन प्रोडक्टिभ फोर्स हो नि देशमा बसेर चाहिँ तपाईँको केही गर्ने त्यो फोर्स यहाँ छैन। तर वास्तवमा यी तीन तन्त्र आए, तीन तन्त्रले चाहिँ जनता र युवा भनौँ या समग्र नेपाली जनताका पक्षमा न्याय दिएनन्। अब त्यो खालको न्याय चाहिँ पनि दिएनन् र त्यो खालले चाहिँ तपाईँको उनीहरूले जुन खालको चाहिँ एउटा देशमा आर्थिक समृद्धि ल्याउनु पर्ने, शान्ति ल्याउनु पर्ने होइन, उनीहरूले चाहिँ सुव्यवस्था पनि गर्नुपर्ने, त्यो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन। अब एक दिन त होला किनभनेदेखि तपाईँको यसै गरेर चाहिँ त उनीहरूले मनपरी तन्त्र त चलाउन पाउँदैनन्। अहिले त तीन दलको एक किसिमको सर्वसत्तावाद छ चाहिँ तपाईँको, पालै पालोसँग उनीहरू झगडा गरेका छन्, कोही प्रतिपक्षी भएका छन्, कोही चाहिँ तपाईँको निष्पक्ष भएका छन्, तर चाहिँ तपाईँको प्रतिपक्षले पनि त्यो चाहिँ देशको राज्यको जो चाहिँ तपाईँको ढुकुटी हो, राज्यका सबै चाहिँ तपाईँको एउटा सेवा सुविधाबाट उनीहरू चाहिँ तपाईँको वञ्चित छैनन्, उनले पालो पालो गरेर मिलिमिली खाएका छन्, सबै कुरोको चाहिँ तपाईँको भागभन्दा पुगेकै छ। त्यस कारणले यहाँ त को प्रतिपक्षी को चाहिँ तपाईँको एउटा राज्य सत्तामा भएका चाहिँ तपाईँको पक्षी होइन, ती सबैको चाहिँ तपाईँको कुनै किसिमको गतिविधि, उनीहरूको भूमिका, उनीहरूको आनी बानी आचरणमा कुनै फरक चाहिँ छैन। यी त भए तपाईँका केही दलका कुरा। अब केही प्रसङ्ग बदलौँ भनेपछि तराईका जुन क्षेत्रीय दलहरू छन् मिलेर छ नि एक ढिक्का भए भन्ने कुरा आइरहेको छ होइन। तपाईँहरू फेरि जनजाति भन्नुभएको छ होइन, होइन विभिन्न किसिमका त्यो तपाईँहरूका आदिवासी भन्नुभएको छ, को आदि साजी अथवा बासी यी भन्ने चाहिँ फेरि अलग कुरा छन्। वास्तविक गीतमा मान्छे पिच्छे जातै पिच्छे दल हुनु र फेरि अझ तिनमा पनि एउटा उनु हुनु, एउटा एउटाका कुरा नमान्नु, आफ्ना तिनतिर चार भाइ चारैतिर भने जस्तो दसथरी मुख हुनु कति उपयुक्त जस्तो लाग्छ? तराईमा मधेसमा अहिले चाहिँ तपाईँको क्षेत्रीय दलहरू चाहिँ तपाईँको खडा भएका छन्, त्यसरी चाहिँ तपाईँको अरू पनि समुदायगत आधारमा पनि आदिवासी जनजातिका दलितका होइन दलहरू पनि खडा भएका छन्। तर ती किन खडा हुन्छन्, किन खडा हुनु पर्यो भन्नेको पनि हामीले पृष्ठभूमि चाहिँ बुझ्नु जरुरी छ होइन। यदि राज्य समावेशी हुँदो हो त, यदि राज्य चाहिँ तपाईँको समानुपातिक हुँदो हो त, सहभागितामूलक हुँदो हो अथवा जनमुखी है जनमैत्री हुँदो हो त, राज्यले दिने सेवा सुविधा बराबरीको हिसाबले सबैमा पुग्ने, समन्यायमिक हिसाबले चाहिँ त्यसको वितरण हुने र सबैको चाहिँ अधिकार होइन राज्यले चाहिँ तपाईँको संविधानले सुनिश्चित गर्ने, सबै देशका सार्वभौमिक सम्पन्न अधिकार सम्पन्न नागरिक हुन् भन्ने किसिम दृष्टिकोणले हेर्ने हुँदो हो त, अहिले विभिन्न खालका चाहिँ तपाईँको एउटा समुदायगत आधारमा, क्षेत्रीय आधारमा होइन, त्यो खालको चाहिँ तपाईँको राजनीतिक आस्थाको आधारमा थरी थरीका दलहरू जन्मनु पर्ने आवश्यकता थिएन छैन है। र जब राज्य विभेदकारी भयो, जब राज्य चाहिँ तपाईँको एक्सक्लुजनरी हुन्छ, त्यहाँदेखि तपाईँको होइन यो बहिष्करणमा राख्नेहरूलाई त्यो खालको चाहिँ हुन्छ, समावेशी भएन, प्रतिनिधिमूलक भएन, समानुपातिक हिसाबले भएन र राज्य चाहिँ तपाईँको एकात्मक होइन केन्द्रीकृत भयो, अनि आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि है राज्यको सबै सेवा सुविधामा आफ्नो पहुँच स्रोतमा आफ्नो पहुँच कसरी हुन्छ पुर्याउन सक्ने त सबैले चाहिँ तपाईँको त्यो खालको प्रयत्न त गर्छन् नि। पृष्ठभूमिमा दलहरू पनि जन्मी तर उपलब्धि अब सुन्ने भएको छ त्यो अर्कै कुरा हो, तर जन्मनुको खास कारण के हो किनभनेदेखि उनीहरूको एस्पिरेसन चाहना, उनीहरूको भावना, उनीहरूको चाहिँ तपाईँको जुन मुद्दाहरू हुन्, उनीहरूको जुन आकाङ्क्षाहरू हुन्, त्यो कतैबाट पनि तपाईँको राज्यको तर्फबाट कहिल्यै पुरा नहुने, कहिले चाहिँ सम्बोधन नभएपछि त त्यो विकल्पको रूपमा त या त दल जन्मलान्, या सङ्घ संस्था जन्मलान्, या विद्रोह जन्मला होइन, या चाहिँ आज तपाईँहरूको छ नि यो गठबन्धन, विभिन्न गठबन्धन बिच वार्ता भयो, अब सही ट्र्याकमा आयो या तपाईँहरूका फेरि चार भएका चारैतिर मुख फर्के?
होइन अहिले चाहिँ नि राज्य सरकारको बीचमा के राज्य सरकार र अहिलेको चाहिँ तपाईँको मधेसी मोर्चा भन्छन् जो चाहिँ छवटा मधेसी मधेसवादी दलहरूको बीच बनेर के अरे मिलेर बनेको हिजो अस्ति मात्रै बनेको एउटा चाहिँ राष्ट्रिय जनता पार्टी छ त्यसै सङ्घीय समाजवादी फोरम छ तिनीहरूको बीचमा एउटा चाहिँ नि सहमति सम्झौता भएको रहेछ त्यो मिडियाहरूबाट सुनियो र त्यो चाहिँ तपाईँको सहमति सम्झौता अनुसार राज्य सरकारको तर्फबाट योभन्दा अगाडि चाहिँ तपाईँको संशोधनको लागि दर्ता गरिएको संसदमा दर्ता गरेको विधेयकहरू फिर्ता गर्ने र मधेसीहरूले उठाएको जनजाति दलित शिल्पी खसहरूले मुस्लिमहरूले उठाएका मुद्दाहरू सम्बोधन हुने किसिमले संविधान संशोधन गर्नको लागि नयाँ विधेयक चाहिँ तपाईँको त्यहाँ लैजाने भन्ने कुरोहरू चाहिँ तपाईँको अहिले एक किसिमको उनीहरूको बिचमा भद्र सहमति भएर अहिले मिडियामा के आइरहेको छ भनेदेखि त्यो संविधान संशोधनको लागि विधेयक चाहिँ लैजानको लागि क्याबिनेटले त्यसलाई पारित गर्यो र फास्ट ट्र्याकबाट त्यो चाहिँ तपाईँको संविधान संशोधन गरेर अनि चुनावमा चाहिँ तपाईँको जाने मधेसी मोर्चा पनि चुनावमा जाने त्यो भएपछि चाहिँ तपाईँको मधेसी मोर्चाले सबै जुन आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको छ त्यो सबै चाहिँ तपाईँको फिर्ता लिने भन्ने खालको मिडियाहरूमा आइराखेको छ सरकारको तर्फबाट त्यही बुझिरहेको छ र अहिले भर्खरै मात्रै पनि हामी सङ्घीय गठबन्धनमा आबद्ध भएका सबै चाहिँ राजनीतिक दलहरू र सामाजिक संस्थाहरू जातीय प्रादेशिक मोर्चाहरूको बिचमा छलफल भएको थियो के भएको थियो मिडियामा यस्तो किसिमको कुरोहरू चाहिँ आइराखेका छ कति कुरो चाहिँ तपाईँको सहमति भयो के कुरोमा सहमति भयो त्यसले हाम्रा अधिकार र हाम्रा चाहिँ मुद्दाहरू कति सम्बोधन गर्छन् भन्ने कुराहरू चाहिँ तपाईँको अहिले छलफल भएको थियो र त्यो बारेमा अहिले वार्ता गर्ने मधेसी चाहिँ तपाईँको मोर्चाका केही चाहिँ तपाईँको नेताहरू र हाम्रो बिचमा छलफल हुँदा उनीहरूले हामीलाई ब्रिफिङ गरेका थिए र त्यो हामीले उठाएका 26 बुढे माग जो चाहिँ तपाईँको मधेसी दलहरू र हामी चाहिँ नि सङ्घीय गठबन्धन निर्माण गरेका छौँ आदिवासी जनजाति राष्ट्रिय आन्दोलन लगायत दलित छ त्यसमा शिल्पी त्यसपछि खसहरू छन् सबै छन् जातीय प्रादेशिक मोर्चाहरू छन् ती चाहिँ तपाईँको बिचमा छलफल हुँदाखेरि ती त्योमा चाहिँ तपाईँको भाषाको सम्बन्धमा केही सुधार भयो जस्तो चाहिँ तपाईँको सरकारी कामकाजको भाषा केन्द्रमा सङ्घमा खस नेपाली हुने त्यसपछि प्रदेशमा गएर चाहिँ तपाईँको प्रदेशमा बोलिने भाषाहरू चाहिँ तपाईँको हुने तर चाहिँ भाषिक आयोगले सिफारिस गरेपछि र सरकारले निर्णय गरेपछि हुने भन्ने खालका चाहिँ अलिकति सुधारेर आएका छन् भन्ने कुरो भयो त्यसै चाहिँ संविधान संशोधन गर्ने क्रममा अहिले चाहिँ तपाईँको 274 बुढाले सीमाङ्कनको फेरफेर गर्ने बेला प्रदेशको सहमति नभइकन नगर्ने भन्ने थियो त्यसलाई चाहिँ हटाएर प्रदेशको सिर्फ एउटा चाहिँ परामर्श लिए मात्रै पुग्ने भन्ने खालका कुराहरू भएका छन् त्यसरी सीमाङ्कन र चाहिँ तपाईँको सङ्ख्याको लागि एउटा चाहिँ अधिकार चाहिँ तपाईँको सम्पन्न सङ्घीय आयोग बनाउने र त्यसलाई चाहिँ तपाईँको सीमाङ्कन र सङ्ख्या हेरफेर गर्न चाहिँ अधिकार दिने भन्ने खालको समावेशी आयोग बनाउने भन्ने कुरो भएको छ ती कुराहरूले चाहिँ तपाईँको हाम्रा धेरै मुद्दाहरू परे हामीलाई चाहिँ तपाईँको धेरै चाहिँ उपलब्धि भयो जस्तो ठान्यौँ त्यसले गर्दाखेरि यति भएपछि अब हामी करिब करिब नजिक सहमतिमा गएर निर्वाचनमा जाने कि भन्ने खालका कुराहरू गरेका थिए र हामीले चाहिँ तपाईँको 2-3 कुराहरूमा त्यहाँ हामीले आफ्ना सरोकारहरू राख्यौँ छलफलको क्रममा सरोकारहरू के राख्यौँ भनेदेखि त्यो चाहिँ तपाईँको जुन सरकार र चाहिँ उसको बिचमा वार्ता भयो त्यो वार्ता मधेसी मोर्चा र त्यो मधेसी मोर्चा प्लस चाहिँ तपाईँको सङ्घीय समाजवादी फोरम र सरकारको बिचमा मात्र भएको हो कि सरकार र सङ्घीय गठबन्धनको चाहिँ बिचमा भएको भन्ने कुरा गर्दाखेरि त्यो सङ्घीय गठबन्धन र सरकारको बिचमा भएको भन्ने कुरा उहाँले भन्नुभयो यदि त्यो भनेदेखि सङ्घीय गठबन्धनमा मधेसी मोर्चा मात्र त छैनन् त्यहाँ त हामी चाहिँ आदिवासी जनजातिहरूको थुप्रै चाहिँ सङ्घ संस्थाहरू छन् राजनैतिक दलका अरू पनि चाहिँ तपाईँको सङ्घ संस्थाहरू छन् तिनीहरूलाई चाहिँ जानकारी समेत पनि नहुने जसरी चाहिँ तपाईँको वार्ता हुन्छ सम्झौता गर्छौँ सहमति गर्छौँ त्यसको कुरा हामीलाई चाहिँ तपाईँको मिडियाबाट मात्रै थाहा हुने नभए निर्णय भइसकेपछि आएर हामीलाई चाहिँ ब्रिफिङ गरेर चाहिँ जानकारी दिने यो पद्धति कसरी चाहिँ तपाईँको सिर्जना भयो यो पद्धति कसरी विकास भयो र यस्तो पद्धतिले कसरी चाहिँ तपाईँको सबैलाई समेट्न सक्नुहुन्छ भन्ने कुरोमा त्यहाँ चाहिँ गम्भीर छलफल भयो त्यसको बारेमा
र जहाँसम्म चाहिँ तपाईँको विधि र प्रक्रिया छ त्यो त्रुटिपूर्ण भयो भन्ने खालको हो. किनभनेदेखि सम्मेलन भनेको मधेसी मोर्चाको मात्र होइन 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 कि त भन्नु पऱ्यो त्यो मधेसी मोर्चाले मात्रै गरेको सहमति हो. त्यस कारणले अरूलाई त्यो मान्ने भए पनि नभएन भए पनि त्यति साह्रो चाहिँ तपाईँको त्यसले फरक पार्दैन. तपाईँहरू त्यसको उनीहरूको निर्णयमा सहमति त्यो प्रक्रियागत रूपमा पनि त्रुटि भयो भन्ने हाम्रो कुरो हो. सहमत असहमत भन्दा पनि त्यो त्रुटिपूर्ण भयो भन्ने कुरो. अर्को कुरो जुन किसिमले चाहिँ तपाईँको संविधान संशोधनका प्रस्तावहरू आए र प्रस्तावमा चाहिँ भएका कुराहरू चाहिँ अन्तर्वस्तुहरू पढियो त्यसमा अब मधेसीहरूको तर्फबाट त्यसलाई कतिको उपलब्धि मान्छन् त्यो उनीहरूको कुरा हो. उनीहरूले उपलब्धि नै मानेका छन् तर आदिवासी जनजाति शिल्पी दलित खसहरूले त्यसलाई चाहिँ तपाईँको ठुलो उपलब्धि मानेका छैनन्. किनभनेदेखि त्यहाँ हामीले जुन खोजेको मूल मुद्दा हो पहिचान हो भने पहिचान त्यहाँ छँदै छैन. तपाईँहरूको भाषाको कुरोमा पनि फेरि चाहिँ तपाईँको भाषिक आयोगले सिफारिस गर्ने अनि सरकारले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेपछि मात्रै चाहिँ तपाईँको लागू हुने हुनेछ. परदेशमा त्यो पनि एउटा अत्यधिक जनसङ्ख्याले बोल्ने भाषा रे. नेपालमा अत्यधिक जनसङ्ख्याले बोल्ने भाषा भनेको भनेपछि समग्र रूपमा यो बुझौँ कि अझै हामी छ नि पुरानो झन् 17-18 शताब्दीमै पुगिदिए हुन्थ्यो भन्ने सोचमा रहेछौँ है. हामी संसार चाहिँ 22 शताब्दीको पूर्वार्धमा छ. हामीले आधुनिक प्रणाली आधुनिक भाषा आधुनिक तरिकाले कसरी अगाडि बढ्ने भन्ने भन्दा पनि हामी त अझै चाहिँ बरु 10-20 100-200-300 बोल्ने भाषालाई नै प्रयोग गरिदिए हुन्थ्यो भन्ने पक्ष. त्यो त होइन, त्यस्तो तपाईँको नीति नै सबभन्दा खतरनाक र डेन्जर राष्ट्रको लागि जनताको लागि खतरनाक नीति हो. सयौँ चाहिँ थरीका मान्छे छन् तर एउटै भाषा बोले हुन्छ. सयौँ थरीका चाहिँ तपाईँको यहाँ चाहिँ जनताहरू छन् त्यो एउटै चाहिँ तपाईँको धर्म अप्नाए हुन्छ एउटै जात लेखे हुन्छ भन्ने कुरो त हिजोको पञ्चायतकालीन चाहिँ तपाईँको नीति हो. त्यो नीतिले देशलाई चाहिँ तपाईँको अगाडि बढाउँदैन. किन नेपाल त चाहिँ तपाईँको विविधताको देश हो नि त, बहुलताको देश हो. हाम्रो चाहिँ लडाइँ त के हो भने तपाईँको देश समाज राज्य चाहिँ तपाईँको के अरे देश चाहिँ तपाईँ समाज चाहिँ बहुलवादी छ, बहुजातीय छ, बहुभाषिक छ, तर राज्यको संरचना के छ तपाईँको एकल जाति एकल जाति एकल भाषी. त्यस कारण त्यो होइन, यो त बहुराष्ट्रिय राज्यको निर्माण गर्ने हो नि हाम्रो लडाइँ हो. अहिले आएर चाहिँ तपाईँको फेरि हिजोको जस्तै खालि हामीले चाहिँ तपाईँको अङ्ग्रेजी बोलेपछि मात्रै अथवा हिन्दी बोलेपछि मात्रै अथवा स्पेनिस चाइनिज जापानिज होइन जर्मन बोले मात्रै हामी आधुनिकतिर जानु त होइन नि. हाम्रो आफ्नो हामी करिब अन्त सर्टकटमा भन्नुहोस् त अब चुनाव हुन्छ या हुँदैन सर्टकटमा र तपाईँको आन्दोलन के हुन्छ? न हामीले चाहिँ चुनाव हुनु हुँदैन भनेकै छैनौँ. चुनाव गर्नुहोस्, चुनाव गर्नुपर्छ. हामी चुनावको विरोधी पनि होइन. त्यस कारणले त्यो चुनाव हुन्छ हुन्न भन्ने कुरोसँग चाहिँ हाम्रो भन्दा पनि सरकारको बढी चाहिँ तपाईँको त्यो जिम्मेवारी र कुरो. तर हाम्रो भन्दा यति मात्र हो कि जुन तरिकाले चुनाव गर्न खोजिएको छ, जुन तरिकाले कसैलाई निषेध गरेर है कि एक घोरो तरिकाले होइन एउटा चाहिँ तपाईँको गुमराहमा राखेर चुनाव गर्न खोजिएको छ त्योसँग हाम्रो असहमति हो. त्यसको हामी चाहिँ विरोध गर्छौँ. तपाईँको आन्दोलन जारी रहन्छ? हाम्रो आन्दोलन जारी छ. चुनाव चाहिँ सैद्धान्तिक हिसाबले पनि त्यो गलत छ भन्ने कुरो हो. किनभनेदेखि तपाईँको स्थानीय तहको चुनाव केन्द्रले गर्ने होइन, त्यो प्रदेशले गर्नुपर्ने, राज्यले गर्नुपर्ने. प्रदेश र केन्द्रको चाहिँ तपाईँ अधिकार खोसेर केन्द्रले डाइरेक्ट चाहिँ तपाईँको हस्तक्षेप गर्दैछ. प्रदेश र राज्यलाई चाहिँ तपाईँको अधिकार विहीन बनाउँदैछ. त्योसँग सैद्धान्तिक हाम्रो चाहिँ लडाइँ पहिला केन्द्रको गर, सङ्घको गर, प्रदेश राज्य गर, अनि तहको चाहिँ जाउँ. चुनाव नगर भनेकै छैनौँ. हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. यति नै हो कुरो चाहिँ अब चाहिँ तपाईँको तपाईँलाई पनि धन्यवाद. तर भन्ने कुरो चाहिँ तपाईँको धेरै छन् होइन, तर चाहिँ तपाईँको के भनेदेखि चुनाव चाहिँ यो तरिकाले हुँदैन. कसैलाई निषेध गरेर चुनाव गर्न पाउने स्वतन्त्र रूपमा चाहिँ तपाईँको मतदान दिने स्वतन्त्र रूपमा चाहिँ उम्मेदवार बन्ने परिस्थिति नै छैन. कसैलाई त बिचरा निर्वाचनको चिन्ह समेत दिएको छैन. हस् थ्याङ्क यू. दर्शकबिन हामी कुरा गर्दैथ्यौँ ओम गुरुङ, उहाँ प्रवक्ता, हम आदिवासी जनजाति राष्ट्रिय आन्दोलन तथा सङ्घीय गठनबन्धनका प्रवक्ता समेत हुनुहुन्छ. हस् त भोलि अर्को विषय र प्रसङ्गको साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्. नमस्ते.